सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा नदी तथा खोला नजिकका गाउँ-गाउँमा खोलिएका अवैध क्रसर उद्योग नदीजन्य वस्तुको दोहनमा केही स्थानीय तहका निर्वाचित जनप्रतिनिधि समेत गैर कानूनी काममा सक्रिय, स्थानीय प्रशासन र जिल्ला समन्वय समिति मुखदर्शक। सरकारले सीमानाका खोल्ने निर्णय गरिसकेका बेला पनि सुदूरपश्चिमका सीमानाकामा सुरक्षाकर्मीको असुली नरोकिएको गुनासो, प्रहरीले सीमावर्ती बजारका होटल असल रकम असुल्ने केन्द्र बनाएको आरोप। कैलालीमा रातिको समयमा तस्करले सक्रियता बढाएपछि अवैध काठ कटानी र तस्करी पनि बढ्यो। वनका कर्मचारी र पदाधिकारीले मिलेभतोकै कारण संलग्नलाई कारवाही गर्न व्यवस्था गरिरहेको आरोप। सुदूरपश्चिममा भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारी नियुक्तिले नेकपा ओली समूहभित्रै असन्तुष्टि, सिफारिसका आधारमा पदाधिकारी छनौट नभएको दावी, असन्तुष्ट पक्षले 12 घण्टा नबित्दै बोली फेरे। र सुदूरपश्चिममा अभियानको 7औं दिन 850 बढी स्वास्थ्य कर्मीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइयो। प्रदेशभर खोप लगाउनेको संख्या 9072 पुग्यो। पहिरोका कारण दार्चुलामा महाकाली नदी थुनिएको छ। दार्चुलाको माल्पा भन्ने स्थानमा ठूलो पहिरोका कारण नदी थुनिएको स्थानीय प्रशासनले जनाएको छ। कैलाश मानसरोवर मार्गमा पर्ने उक्त क्षेत्रमा मंगलबार पहिरो गएका कारण महाकाली नदी थुनिएको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भारतीय पक्षले पहिरो पन्छाउने काम गरिरहेको बताउनुभयो। हिउँदको समय भएकाले वर्षा र हिमपात नभएका कारण धेरै खतरा नभए पनि सचेत रहन सबैलाई आग्रह गरिएको उहाँले बताउनुभयो। यस्तै पहिरोको अवस्था बुझ्न प्रहरी चौकी दुमलिङबाट टोली खटिएको निमित्त प्रहरी प्रमुख भास्कर चन्दले बताउनुभयो। त्यहाँ प्रहरी टोली पुग्न 5-6 घण्टा जति समय लाग्ने गरेको बताइएको छ। तर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले नदी आसपासका नागरिकलाई सचेत रहन आग्रह गरेको छ। ठूलो पहिरोका कारण दार्चुलाको माल्पा भन्ने स्थानमा नदी थुनिएको प्रशासनले जनाएको हो। महाकाली थुनिएकाले जुनसुकै बेला पनि जम्मा भएको पानी फुट्न गई नदीको बहाव बढ्न सक्ने भएकाले नदी नजिक रहेका बस्तीलाई सचेत रहन कञ्चनपुर प्रशासनले सूचना मार्फत आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस विरुद्ध खोपको 7औं दिन 850 बढी स्वास्थ्य कर्मीले खोप लगाएका छन्। प्रदेशका 10 वटा खोप केन्द्र मार्फत हिजो 8065 जना स्वास्थ्य कर्मीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। कार्कीका अनुसार हिजो सेती प्रादेशिक अस्पताल खोप केन्द्र मार्फत 300 र टिकापुर अस्पतालबाट 100 जनाले खोप लगाएका छन्। यस्तै बैतडीमा 70 जना, बझाङमा 102, डडेलधुरामा 30, दार्चुलामा 60 जना, डोटीमा 63 जना र कञ्चनपुरका 140 जना स्वास्थ्य कर्मीलाई खोप लगाएको कार्कीले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप लगाउने स्वास्थ्य कर्मीको संख्या 9072 पुगेको छ। यसैबीच मंगलबार सुदूरपश्चिम प्रदेशमा 42 जनाको नमूना परीक्षण गर्दा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका 3 वटा प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सेती अस्पतालको प्रयोगशालामा 22 जना र जिल्ला अस्पताल डडेलधुराको प्रयोगशालामा 5 जनाको नमूना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यस्तै डोटी अस्पतालको प्रयोगशालामा 15 जनाको नमूना परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14320 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 12766 जनाले कोरोना जितेका छन् भने 77 जनाको मृत्यु भएको छ। कैलालीमा नदी तथा खोला नजिकको गाउँ-गाउँमा खोलिएका अवैध क्रसर उद्योगले नदीजन्य वस्तुको दोहनमा सक्रियता बढाएका छन्। राज्यका नियमनकारी निकायकै अधिकारीहरूसँगको मिलेमतोमा कानूनी व्यवस्थाको धज्जी उडाउँदै सञ्चालनमा रहेका क्रसर उद्योगहरूले नदीजन्य वस्तुको अवैध दोहन गरी राति बिक्री वितरणको काम गरिरहेको गुनासो गरिएको छ। जिल्लामा केही स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले समेत गैर कानूनी काममा सक्रियता बढाएर शक्तिको दुरुपयोग गरिरहेको खुलेको छ। तर जिल्ला समन्वय समितिदेखि स्थानीय प्रशासन सबै नियमनकारी निकाय मुखदर्शक बनेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
तत्कालीन नेकपा एमालेबाट कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को वडा सदस्यमा निर्वाचित कोकिला खत्रीले गाउँमै मिनी क्रसर उद्योग सञ्चालन गरेको लामो समय बितिसकेको छ। कुनै पनि सरकारी निकायमा उद्योग दर्ता नगरेकी खत्रीले बस्तीको बीचमा मिनी क्रसर उद्योग राखेर अवैध रूपमा स्थानीय रानीकुण्डा खोलाबाट नदीजन्य वस्तु उत्खनन गर्दै आएको पनि धेरै समय भइसकेको छ। तर त्यहाँ न स्थानीय तहको नजर परेको छ न त राज्यका कुनै अन्य निकायको नै। खत्रीले राति नदीजन्य वस्तु मिनी क्रसर मार्फत प्रशोधन गर्दा उड्ने धुलोका कारण शास्ति खेप्नु परे पनि जनप्रतिनिधि भएकै कारण कुनै निकायसँग धाउन नसकेको छिमेकीहरूको गुनासो छ। सार्वजनिक रूपमा सञ्चार माध्यममा बोल्दा समेत अप्ठ्यारो पर्ने हो कि भनेर उनीहरू प्रतिक्रिया दिन डराउने गरेका छन्। वडा सदस्य खत्रीको भनाई यस्तो छ। काम गर्ने ठाउँमा व्हीलर सञ्चालन गर्नुपर्ने भनिरहेको छन् होइन। अब ठुलो सरले विरोध गरिरहेको छ। हामीले चाहिँ उता लाइटको सुविधा नभएर बाटोमा चल्छ त्यो होइन, इन्जन छैन, त्यही भएर अहिले बन्द गर्दैछ। कैलालीकै घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा पर्ने डोडा नदी छेउमा स्थानीय अशोक तिवारीले पनि मिनी क्रसर उद्योग सञ्चालन गर्दै आउनु भएको छ। ब्लक उद्योग दर्ता गरी मिनी क्रसर समेत सञ्चालन गरिरहनु भएका तिवारीले बालबालिकाबाट नदीजन्य वस्तु ढुङ्गा संकलन गरी गिट्टी बनाएर ठेकेदारलाई बिक्री गर्दै आउनु भएको छ। तर तिवारी भने ब्लक उद्योगमै मिनी क्रसर उद्योगको अनुमति लिएको दावी गरिरहनु भएको छ। सर होइन, यो हाम्रो ब्लक पुल अन्तर्गतको सानो यो धुलो बनाउनु आफ्नै युजको लागि सानो त जिरा मसिनो गिटी निकालेर आफ्नै ब्लक पुल बनाउनको लागि यो ल्याइएको। घरेलु तथा साना उद्योग कार्यालयले भने ब्लकमा मिनी क्रसर उद्योग सञ्चालन गर्ने अनुमति नभएको र गुनासो आएमा माथिल्लो निकायलाई कारबाहीका लागि सिफारिस गर्ने जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख नवराज भट्ट ब्लक उद्देश्य भने ब्लकै उत्पादन हुनु पर्यो क्या, त्यहाँबाट गिटीहरू अथवा ढुङ्गाहरू बेच्न कहाँ पाइयो। अब हामीले लेखेर आयो भने त मैले चाहिँ अब डाइरेक्ट मलाई कारबाही गर्ने अधिकार छैन, निर्देशनलाई लेखेर पठाइदिनु। घोडाघोडी नगरपालिकाले उक्त उद्योग बन्द गर्न परिपत्र गरिसकेको दावी गर्ने गरेको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंह म नभएको बेला मिनी क्रसर र ब्लक भनेर दिएको रहेछ, मिनी क्रसर भन्ने दिनै पाइँदैन क्या, बन्द गरेर आइसकेको छ। त्यो अवैध रूपमा चलेको छ भने त हामी प्रहरी कारबाही गराउँला होइन, तर हामीले अनुमति दिएर कोही पनि चलेको छैन। जिल्लामा गाउँै पछि अवैध रूपमा क्रसर उद्योग सञ्चालन हुन थालेपछि आफूहरू मर्कामा परेको गुनासो कानूनी प्रक्रिया पूरा गरेका उद्योगीहरूको छ। राज्यले त्यस्ता उद्योगलाई नियमन गर्नुपर्ने माग उनीहरूले गरेका छन्। हालै सञ्चालनमा आएको बर्दगोरिया क्रसर उद्योगका सञ्चालक विष्णु खड्का नेपाल सरकारलाई राजस्व तिर्नुपर्ने हुन्छ र राजस्व तिर्दाखेरि राजस्व पैसा त्यसमा जोडिन्छ र केही महँगो पर्न जान्छ। छलेर बिक्री गर्नेवाला सस्तोमा बिक्री गरेर आछन् र त्यसले गर्दाखेरि हामीहरू जो अनुमति प्राप्त गरेका जो क्रसर उद्योगहरू छन् विभिन्न किसिममा बाधा व्यवधानहरू गरेको पाइन्छ। ती अवैधानिक क्रसर उद्योगहरूलाई यथाशीघ्र नेपाल सरकारले चाहिँ बन्द गर्नु पर्छ भन्ने हाम्रो मान्यता। कैलालीमा अवैध सञ्चालन भएका यी 2 मिनी क्रसर उद्योग प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। यी बाहेक झण्डै 1 दर्जन ठूला क्रसर उद्योग दर्ता भएको तथ्याङ्क घरेलु तथा साना उद्योग कार्यालयको छ भने मिनी क्रसर उद्योग र ठूला आयोजनाले सञ्चालन गरेका उद्योगको संख्या पनि उत्तिकै छ। तर केही बाहेक अधिकांशले दर्ता नवीकरण समेत नगरी उद्योग सञ्चालन गरिरहँदा नियमनकारी निकाय मुक्तदर्शक बनेको आरोप लागेको छ। जिल्ला अनुगमन समितिका संयोजक समेत रहेका जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्य बहादुर थापा चलिरहेको के गर्ने, अब हामीले रोक्न चाहेर लेखेर पनि पठाएको हो, सबै गरेको अब त्यति चाहिँ रोकेनन्। अब हामीले पनि अब त्यो माथिबाट पनि केही कुराहरू आएन, नआइसकेपछि अब हामी अहिले के गर्न सक्ने छैनौँ। अनुगमन समितिमा स्थानीय तहका प्रमुख तथा अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सदस्य, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी, वन कार्यालय लगायतका 9 वटा निकायका प्रतिनिधि सदस्य राखिएका छन्। तर कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीको दावी यस्तो छ। तत्काललाई अनुगमन गर्नलाई चाहिँ पालिकाहरूलाई चाहिँ आफैलाई चाहिँ दिएको छ भन्ने चाहिँ कुरो आएको छ, उहाँहरूले पनि आफैले गर्न सक्नुहुन्छ। तर जिल्लामा जथाभावी चलाइएका क्रसर उद्योगले नदीजन्य वस्तुको दोहन बढाउँदा राज्यले राजस्व गुमाउने मात्र नभएर भविष्यमा भइपरि आउने प्राकृतिक प्रकोपको समेत क्षति बेहोर्नु पर्ने बाध्यता सिर्जना हुने जानकारहरूको भनाइ छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। किशोरीलाई अपहरण गरेर जबरजस्तीकरण गरेको अभियोगमा बैतडीको मेलौली नगरपालिकामा कार्यरत अन्दाजी 28 वर्षीय इन्जिनियर रोशन चन्दलाई 29 वर्ष 6 महिना कैद सजायको फैसला भएको छ। जिल्ला अस्पताल डडेलधुराका न्यायाधीश हरिप्रसाद शर्मा उपाध्याय पंज्ञानीको इजलासले सोमबार इन्जिनियर चन्दले 17 वर्षीय नाबालिका किशोरीलाई जबरजस्ती अपहरण गरेर बन्धक बनाई जबरजस्तीकरण गरेको ठहर गर्दै 29 वर्ष 6 महिना कैद सजाय, 2 लाख जरिवाना र 2,50,000 रुपैयाँ पीडित किशोरीलाई क्षतिपूर्ति भराउने फैसला गरेको हो। नाबालिका किशोरीलाई शरीर बन्धक बनाई जबरजस्तीकरण गरेको ठहर
प्रहार गर्दै शरीर बन्धक बनाएर अपहरण गरेको अभियोगमा 8 वर्ष 7 महिना 18 वर्ष उमेर नपुगेकी नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 11 वर्ष र एउटै व्यक्तिले अपहरण नाबालिकालाई जबरजस्ती गरेको अभियोगमा थप 10 वर्ष गरी कुल 29 वर्ष 6 महिना कैद सजाय फैसला सुनाइएको जिल्ला अदालत डडेलधुराले जनाएको छ। सरकारले सीमानाका खोल्ने निर्णय गरिसकेका बेला पनि सुदूरपश्चिमका सीमानाकामा सुरक्षाकर्मीको असुली धन्दा नरोकिएको गुनासो गरिएको छ। कञ्चनपुरको त्रिनगर गौरीफण्टा नाकामा नेपाल प्रहरीका अधिकारीहरूले रकम असुल्ने विगतदेखिको धन्दा नछोडेको दावी गरिएको छ। अहिले भारतीय नागरिकबाट सीमावर्ती बजारका होटललाई प्रहरीले रकम असुल्ने केन्द्र बनाएको आरोप लागेको छ। तर स्थानीय प्रशासनले भने त्यस्तो गतिविधिमा संलग्नहरूलाई कार्यवाहीको दायरामा ल्याउने दावी गरेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। रकम असुलीको गुनासोको आधारमा मंगलबार कञ्चनपुरको त्रिनगर गौरीफण्टा नाका पुग्दा नेपाली र भारतीयको आवत जावत चलिरहेको थियो। दिउँसो करिब 1:30 बजेको समयमा त्रिनगर गौरीफण्टा नाकामा एक भारतीय नागरिक नेपाल प्रवेशका लागि 10 गज क्षेत्रमा पुगेका थिए। धनगढी प्रवेशको अनुमति मागिरहेका ती भारतीयलाई सुरुमा प्रहरीले अनुमति दिन आनाकानी गरिरहेको थियो। पछि ड्युटीमा रहेका नेपाल प्रहरीका एक अधिकारीले उनलाई ढोकेबजार स्थित होटलमा लगे भने एकैछिनपछि तिनी अधिकारीले अटो रिक्सा खोजेर धनगढीतर्फ पठाएका थिए। यसरी सीमामा प्रहरीका अधिकारीहरूले आर्थिक लेनदेन गर्ने क्रम नरोकिएको दावी गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भने सो विषयमा छानबिन गरी दोषीलाई कार्यवाहीको दायरामा ल्याउने जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी निरीक्षक राजेश शाही म अहिले त्यहाँ कन्ट्याक्ट गर्छु। त्यस्तो खालको योभन्दा पहिला पनि गुनासो आएको थियो, त्यसको हामीले छानबिन गरिरहेका थियौँ। त्यस्तो खालको भेट्यो भने कारवाही पनि गरिरहेका थियौँ हामीले पहिला। अब अहिलेको सन्दर्भमा के कस्तो छ त्यहाँ बुझ्छु म अहिले पहिला, त्यसो नोन गर्ने हो। यो घटना एक प्रतिनिधि उदाहरण मात्रै हो। त्रिनगर गौरीफण्टा नाका भएर नेपाल प्रवेश गर्नेहरू प्रहरीले आर्थिक असुली गर्ने गरेको गुनासो गर्दै आएका छन्। झन नेपाल सरकारले पनि भारतीय नागरिकलाई निश्चित शर्तको पालना बाहेक प्रवेश अनुमति नदिने निर्णय गरेको छ। तर सुदूरपश्चिमका नाकाबाट आवश्यक समन्वय गरेर स्थानीय प्रशासनको स्वीकृतिपछि भने प्रवेश गर्न पाइने भनिएको छ। कोरोना कहरपछि बन्द गरिएका सुदूरपश्चिमका दुई मुख्य नाका त्रिनगर गौरीफण्टा र गड्डाचौकी भएर नेपाल प्रवेश गर्ने भारतीय नागरिकलाई अनुमति दिने निर्णय गरिएको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो प्राविधिकहरू अब आयोजना चाहिँ उद्योग हो भन्ने क्षेत्र आयोजना सिफारिसमा हामीले मतदान बनाउने रहेका छौँ। तिनै नागरिकहरूको हकमा अब तर नेपाल प्रवेशको लागि स्थानीय प्रशासनको स्वीकृति आवश्यक पर्ने भए पनि प्रहरीले भने आर्थिक प्रलोभनमा पारेर गैर कानूनी रूपमा आवत जावतको अनुमति दिने गरेको हो। यस अघि पनि सीमानाको सुरक्षार्थ खटिने प्रहरीले आर्थिक असुली गरेका घटनाहरू सार्वजनिक भएपछि संलग्न प्रहरी कर्मचारीले आवश्यक कार्यवाही गरेको स्वीकार प्रहरीले नै गरेको छ। अहिले पनि प्रहरीले आर्थिक असुली गरिरहेको गुनासो बढ्दै गएकाले आवश्यक छानबिन गरी संलग्नलाई कार्यवाहीको दायरामा ल्याउने दावी स्थानीय प्रशासनको छ। यहाँले भन्नुभयो यो अब हामीलाई जानकारीमा थिएन, सूक्ष्म रूपले निगरानी गर्छौँ, त्यस्तो दायरामा अब कडा कारबाही। नेपाल प्रहरीले गर्ने आर्थिक असुलीमा सशस्त्र प्रहरीका अधिकारीहरूको समेत मिलिमतो हुने गरेको आशंका गरिएको छ। तर सशस्त्र प्रहरीले भने ती आरोपलाई अस्वीकार गर्दै आएको छ। दिनेश 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। कैलालीमा रातिको समयमा तस्करले सक्रियता बढाएपछि अवैध काठ कटानी र तस्करीमा पनि वृद्धि भएको छ। जिल्लाका विभिन्न सामुदायिक र राष्ट्रिय वन क्षेत्रमा तस्करले रातिको समयमा तस्करी मौलाउँदा समेत सम्बन्धित निकायले नियन्त्रणमा चासो दिएका छैनन्। वनका कर्मचारी र पदाधिकारीको मिलेमतोको कारण संलग्नलाई कार्यवाही हुन नसकेको गुनासो बढ्दो छ। तर वन डिभिजन कार्यालयहरूले भने गस्ती गर्दा समेत काठ तस्करलाई नियन्त्रणमा लिन नसकेको दावी गरेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 9 शंकरपुरमा रहेको शिवशंकर सामुदायिक वन क्षेत्रबाट रातिको समयमा सालका गोलिया तस्करी भएको सूचनापछि सोमबार सब डिभिजन वन कार्यालय बडेपुरको समूह अनुगमनमा गयो। वन अधिकृत चन्द्रबहादुर भण्डारी सहितको समूहले सामुदायिक वन क्षेत्रबाट तस्करी गरिएको काठ वनका पदाधिकारीले बरामद गरेको पायो। सामुदायिक वनका पदाधिकारीले बरामद गरेको सालको गोलिया र जंगल क्षेत्रमा समेत रातिको समयमा तस्करी हुँदै आएको बताउँदै सब डिभिजन वन कार्यालय बडेपुरका प्रमुख भण्डारी जंगल क्षेत्र छैन, सामुदायिक वनको घाटो दिनमा राखेको चाहिँ पहिलेदेखि ल्याएर राखेर पहिला पक्राउ गरेर चोरी डकुनाको लिएर आएको भन्ने चाहिँ सामुदायिक वनमा देखियो। जंगलको छेउछाउको घरहरूमा चाहिँ पुरानो घरहरू मर्मत गर्न थालेको यताउता चाहिँ बोलिसकेका चाहिँ छन्। बिचमा त्यस्तो भयो चोरी बन्द भएपछि सामुदायिक वनतिर चोरी हो अलिक परेको थियो। तर सामुदायिक वनले घाट गद्दीमा रहेको सालको काठ समेत चोरी हुँदै आएको आरोप लाग्दै आएको छ। सामुदायिक वनका पदाधिकारी वनका कर्मचारीहरूको संलग्नतामा तस्करहरूले रातिको समयमा जंगल क्षेत्रसँगै
सँगै घाट गद्दीमा भएको सालको काठ समेत चोरी गर्दै आएको आरोप लाग्दै आएको हो। तर जंगल क्षेत्रमा रुख काटिएको मात्र फेला पर्ने गरेको बताउँदै शिवशंकर सामुदायिक वनकी अध्यक्ष नन्दा बम त्यो हामीलाई जानकारी भएन। अब राति के भयो कसो भयो ठोसा त अब छन् त जंगलमा। अब त्यो हामीले गस्ती गरेर देख्यौँ। अब पोहोर परार सालका सबै छन्। खै हामीले अब 1-2वटा भेटिया छन्। अब त्यसो अब कहाँ गयो के गयो त्यो थाहा भएको छैन। हामीलाई त्यति थाहा छैन। उनको पनि गस्ती घुम्या हो। अब अहिले हाम्रो पनि यहाँबाट गएका छन् चौकीदार दिन दिनै हामी जान्छु गस्ती त अब आजकल होइन। त्यो पहिला बर्खाकै टाइममा के गर्यो गएको असोजदेखि माघ 17 गतेसम्म सो सामुदायिक वन र सँगै जोडिएको संरक्षित राष्ट्रिय तथा साझेदारी वन क्षेत्रबाट झण्डै 40वटा रुखका गोलिया चोरी भएका छन्। झण्डै 30 सालका हरिया रुख काटिएका दावी गरिएको छ। तर डिभिजन वन कार्यालय धनगढीले भने सरकारले सालको काठ ओसार पसारमा रोक लगाएपछि रातिको समयमा तस्करी हुँदै आएको बताउँदै आएको छ। शिवशंकर सामुदायिक वनसँगै जिल्लाका अन्य वन क्षेत्रबाट समेत रातिको समयमा साल तथा सिसौको काठ तस्करी हुँदै आएको हो। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेल रातिको समयमा पनि हामीले गस्ती गरिरहेका छौँ होइन। अस्ति राति म पनि भएँ नियन्त्रण गस्ती गरिरहेका छौँ। कसरी हामीले कार्य गरेका छौँ होइन। तर चोरी कसरी भएकोलाई हामीले त्यो कारवाही अगाडि बढाइरहेका छौँ। हाम्रो गस्ती जुन जारी छ होइन। चोरी विनाशी भएको ठाउँमा हामीले जुन कारवाही अगाडि बढाएको अवस्था छ। जिल्लाका सामुदायिक तथा राष्ट्रिय वनहरूमा रातिको समयमा गस्ती गर्दा समेत तस्कर पक्राउ गर्न नसकिएको वनका कर्मचारीले बताउने गरेका छन्। तर सशस्त्र प्रहरी र नेपाल प्रहरीले भने विभिन्न ठाउँबाट काठ तस्करीलाई पक्राउ गर्दै वन कार्यालयहरूलाई बुझाउँदै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्ज का लागि कमल साउद धनगढी। कैलालीमा पक्राउपछि हत्कडी सहित भागेका एक व्यक्ति पुनः पक्राउ परेका छन्। गत शनिबार जिल्लाको जोशीपुर गाउँपालिका 7 का 27 वर्षीय सुरेन्द्र शाहीलाई झण्डै 1.5 ग्राम लागु औषध खैरो हिरोइन सहित पक्राउ गरिएको थियो। पक्राउपछि इलाका प्रहरी कार्यालय जोशीपुरबाट भजनी लैजाने क्रममा लक्कडबाट राति 9:30 बजे उनी हत्कडी सहित फरार भएका थिए। फरार शाहीको खोजी गर्ने क्रममा मंगलबार बिहान 10 बजेतिर धनगढी उपमहानगरपालिका 1 पार्क मोड स्थित वनदेवी मन्दिर नजिकबाट पुनः पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ परेका सुरेन्द्र शाहीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारी नियुक्तिले नेकपा ओली समूहभित्रै असन्तुष्टि सिर्जना गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सोमबार 9वटै जिल्लाबाट अध्यक्ष सदस्य र विज्ञ गरी 27 जना पदाधिकारी नियुक्त गरेको विषयले असन्तुष्टि पैदा गरिदिएको चर्चा चलेको छ। खास गरी ओली समूहकै प्रदेश कमिटिले गरेको सिफारिसका आधारमा पदाधिकारी छनौट हुन नसकेको गुनासाहरू सार्वजनिक भइरहेका छन्। तर असन्तुष्ट बनेका पक्षले 12 घण्टा नबित्दै बोली फेरेको पाइएको छ भने ओली समूहका सुदूरपश्चिमका नेताहरूले पनि कुनै खालको असन्तुष्टि नरहेको दावी गरेका छन्। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। नेकपा सुदूरपश्चिमका अध्यक्ष कर्ण थापा र प्रदेश इन्चार्ज समेत रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको सिफारिस अनुसार भूमि समस्या समाधान सम्बन्धी आयोगको जिल्ला समितिले पूर्णता नपाएको विषयले ओली समूहभित्रै असन्तुष्टि बढेको देखिएको छ। ओली समूहका नेताहरूले यसको बचाउ गरिरहे पनि सिफारिस भएकाहरूले नै सार्वजनिक रूपमा असन्तुष्टि जनाएपछि खैला बैला मचिएको दावी गरिन थालिएको हो। सिफारिसमा परेका तर मन्त्रालयले अर्कै व्यक्तिलाई नियुक्ति दिएको खबरले चिन्तित बनेका ओली समूहका स्थानीय नेताहरूले सार्वजनिक रूपमै फरक मत व्यक्त गरेको देखिए पनि त्यसले विभाजनको मुखमा पुगेको पार्टी थप कमजोर बन्ने चिन्ता भइरहेको छ। त्यति नै बेला सिफारिसमा नपरेका केही पदाधिकारीले समूह पनि परिवर्तन गरेको चर्चा चलेको छ। ओली समूहबाटै भूमि समस्या समाधान आयोग कैलालीको पदाधिकारीको सिफारिसमा परेकी दुर्गा खड्का चलाउनेले छनौट नभएपछि गुट फेरेको बताउन थाल्नु भएको छ। चलाउनेलाई ओली समूहका सुदूरपश्चिम इन्चार्ज भट्टले पूर्व माओवादी कोटाबाट भूमि सम्बन्धी समस्या समाधान आयोगको कैलाली पदाधिकारीका लागि सिफारिस गर्नु भएको थियो। तर मन्त्रालयले उहाँको नाम कटौती गर्दै पूर्व एमालेका दीपक देवकोटालाई अध्यक्ष बनाएको छ। चलाउनेले जस्तै सिफारिसमा परि असन्तुष्ट बनेका अन्य जिल्लाका पदाधिकारीमा सिफारिसमा परेकाहरूले त अहिले बोली नै फेरेका छन्। नेकपा ओली समूहका केन्द्रीय अध्यक्ष पल्लवराज भट्ट प्रतिक्रिया छैन। म अहिले सामाजिक सञ्जालमै लेख्छु एकछिनमा। सिफारिसमा परेका भट्टको ठाउँमा मन्त्रालयले कमला बोहरालाई आयोगको कञ्चनपुर अध्यक्षको जिम्मेवारी दिएको छ। तर नेकपा ओली समूहका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष थापाले कुनै खालको असन्तुष्टि नरहेकोले प्रतिक्रिया दिन अस्वीकार गर्नु भएको छ। कुनै प्रतिक्रिया छैन त्यसमा।
भूमि सुधार मन्त्रालयले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगमा कैलाली जिल्लाबाट अध्यक्षमा दीपक देवकोटा, विज्ञमा दुजराम चौधरी र सदस्यमा बलबहादुर महतालाई मनोनित गरिएको छ। त्यस्तै बाजुराबाट अध्यक्षमा रामलाल कार्की, कञ्चनपुरबाट अध्यक्षमा कमला कुमारी बोहरा, डडेलधुराबाट अध्यक्षमा पदमराज जोशी, अछामबाट कटक बहादुर साउ, दार्चुलाबाट रामदत्त जोशी, डोटीबाट गणेश बहादुर विष्ट, बझाङबाट कलक बहादुर खड्का र बैतडीबाट नरेश कुमार विश्वकर्मालाई मनोनित गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सरेन्जैरू धनगढी। धनगढी अत्तरिया सड़क खण्ड अन्तर्गत गेटामा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। 646 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक लम्कीचुवा नगरपालिका 3 का 21 वर्षीय लाल चौधरी र सोही मोटरसाइकलमा सवार अन्दाजी 28 वर्षीय प्रेम चौधरी घाइते भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइतेहरूको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। र कैलालीमा सशस्त्र प्रहरी बलका थप 2वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएका छन्। जिल्लाको कैलाली गाउँपालिका 7 मा लट्ठाघाट बीओपी र टिकापुर नगरपालिका 7 मा कालाकुण्डा बीओपी स्थापना भएका हुन्। लट्ठाघाट बीओपीको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालय कैलालीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठ र कैलाली गाउँपालिकाका अध्यक्ष लालुराम चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। यस्तै कालाकुण्डा बीओपीको प्रहरी नायब महानिरीक्षक श्रेष्ठ र टिकापुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामलाल डगौरा थारूले संयुक्त रूपमा उद्घाटन गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीमा नदी तथा खोला नजिकका गाउँ-गाउँमा खुलिएका अवैध क्रसर उद्योग नदीजन्य वस्तुको दोहनमा केही स्थानीय तहका निर्वाचित जनप्रतिनिधि समेत गैर कानूनी काममा सक्रिय, स्थानीय प्रशासन र जिल्ला समन्वय समिति मूक दर्शक। सरकारले सीमानाका खोल्ने निर्णय गरिसकेका बेला पनि सुदूरपश्चिमका सीमानाकामा सुरक्षाकर्मीको असुली नरोकिएको गुनासो। प्रहरीले सीमावर्ती बजारका होटल रकम असुल्ने केन्द्र बनाएको आरोप। कैलालीमा रातिको समयमा तस्करले सक्रियता बढाएपछि अवैध काठ कटानी र तस्करी पनि बढ्यो। वनका कर्मचारी र पदाधिकारीको मिलेमतोकै कारण संलग्नलाई कारवाही गर्न व्यवस्था गरिरहेको आरोप। सुदूरपश्चिममा भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारी नियुक्तिले नेकपा ओली समूहभित्रै असन्तुष्टि। सिफारिसका आधारमा पदाधिकारी छनौट नभएको दावी। असन्तुष्ट पक्षले 12 घण्टा नबित्दै बोली फेरे। र सुदूरपश्चिम अभियानको 7औं दिन 850 बढी स्वास्थ्यकर्मीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइयो। प्रदेशभर खोप लगाउनेको संख्या 9072 पुग्यो। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। अहिलेलाई यो समाचार बुलेटिनबाट रक्षाबाट बिदा हुन्छु। नमस्कार।